अगाडिको ब्रेक नलगाउनु ओ ठोक्यो Hello guys, subscribe to Som Motor Vlogs. सुध न सुध एक्टिङ गर न सुध न यतिकै सुध न भनेको चुम्मा गर न राजीव जी पुरा हैन लाउनु म के बोल्छु र सोम भाइ हेलो नमस्ते एन्ड स्याजल है सबैजनालाई आज चाहिँ हामी साइक्लिङको लागि हामीलाई अफिसबाट लाँदैछ सो कहाँसम्म दाइ मुठु भन्ज्याङसम्म बुढा नीलकण्ठबाट स्टार्ट हुन्छ हैन बुढा नीलकण्ठबाट मुठु भन्ज्याङसम्म चाहिँ आज हामीलाई साइक्लिङ लाँदैछ त्यसको लागि चाहिँ हामी सबैजना रेडी भएर आज 6 बजे नै आइपुगेका छौँ होइन 6 त उही हो 7 बजिसक्यो 7 बजिसक्यो होइन अब हामी जाँदैछौँ गाडी देखाउन दाइ हाम्रो गाडी चाहिँ यही हो नि होइन यही हो देखा लास्टमा यो हो कि यो यही हो यता दाइ सो अब चाहिँ हामी एकदम रमाइलो गर्दैछौँ होइन हाम्रो रूपेश दाइ हुनुहुन्छ हाम्रो दीपक जी केटाहरू छन् होइन मनिष दाइ इन्टायर टिम हुनुहुन्छ होइन सो हामी टोटल कतिजना छौँ त यसो एस्टिमेट गर्दाखेरि 15-20 जना जति 15-20 जना 25 जना छ र छैन र दीपक भाइ एकचोटि डान्स गरिदिनु नि त हाम्रो एकदम खतरा जिग्री हो जिग्री हो यो मान्छे जिग्री होइन यसले चाहिँ खतरा एकछिन पछि नाचिदिन्छ पनि साइकल डान्स यो बन्द भयो नि लिएर हाल्छ यस्तो गर्नुपर्छ तर ठिकै छ यो मान्छेलाई फोन गरेर म उठेँ हट मनिष दाइ ल मनिष दाइ ल हुइली उडाइनु ल तपाईँ 5 होइन तपाईँ 5 हाल्नु होइन उडाइदिनु हट ल ठोक्यो मनिष दाइ आवेशमा आउनु भयो सो आज चाहिँ हामी होइन नर्मली मैले चाहिँ त्यही एउटा सर्ट्सहरू के लिन्छु होला हिँड्नु होला होइन सबैको अनि जे होस् रमाइलो चाहिँ हुनेवाला छ आज 1 बजीसम्म भनेको चाहिँ अब कति बज्छ सो गाइस स्टे ट्युन हैन हामी अब साइक्लिङमा टक्क लागेर भेट्छु जाँदाखेरि पनि खिच्छु होला स्टे ट्युन गाइस आज एकदम बवाल रमाइलो ठिक छ सब रमाइलो गर्ने हिँड्दा आज हल्ला गर्नु पऱ्यो क्या अहिले चाहिँ हामी लाग्दैछौँ होइन अलमोस्ट अब त्यस्तै साढे 1 घन्टा कि कति आधी घन्टा लाग्ला है हामी बुढा नीलकण्ठ पुग्न किनभने ट्राफिक सपिङ हुँदैन सो बस चाहिँ राम्रै छ है राम्रै छ चट्ट लाएर होइन ट्राफिक पुरै ट्राफिक रे पुरै टुरिस्टवाला है टुरिस्टको छ राम्रै छ अब चाहिँ हामी जाँदैछौँ होइन चट्ट लाएर बुढा नीलकण्ठबाट आज कस्तो हुन्छ किनभने धेरै पछि साइक्लिङ गर्दैछु अब धेरै पछि नै कति धेरै पछि होला नि होइन 7 वर्ष पछि होइन म त नर्मली बाइक ल्याएपछि त साइकल त छुपै छैन होइन सो अघि एकजना यहाँ साइकल चलाएर यो साइकल चलाएको थिएँ अनि हल्का चाहिँ चलाउँदा अझै पनि आउँदो रहेछ भन्ने भइरहेछ अब चाहिँ रमाइलो हुन्छ अति रमाइलो हुन्छ है मैले हिजो यही साइक्लिङको लागि भनेर एउटा चेस्ट होल्डर पनि लिएको छु सो त्यहीँबाट क्लिपहरू आउँछ रमाइलो हुन्छ चिल हुन्छ चिल हाम्रो सुरेश ब्रदर यो चाहिँ चेस्ट होल्डर भन्छ यसलाई चाहिँ अब चाहिँ अब यो चाहिँ के चेस्टमा हावा नछिर्ने यसमा चाहिँ अब यहाँ राख्ने होइन क्यामेराको लागि राख्ने अनि त्यसपछि ब्लग टाइपकै हुन्छ क्या साइक्लिङ सो अब चाहिँ हामी होइन यो लगाउँछौँ अनि त्यसपछि अब तपाईँहरूले सर्ट यहाँबाट देख्नुहुन्छ सो यस अब हामी एकदम एक्साइटेड छ एकदम रमाइलो गरिरहेको छौँ अनि आज चाहिँ हामी केटाहरू यस्तो रमाइलो एकदम दामी हुन्छ गाइस अब हामी चाहिँ एकैचोटि साइकल सर्टमा चाहिँ भेटौँ है त यता हाम्रो एउटा भाइ पनि हुनुहुन्छ एकदम क्युट भाइ होइन के भन्नु छ तिमीलाई सब्सक्राइब टु सम मोटर भ्लग्स भन सब्सक्राइब टु सम मोटर भ्लग्स भन
सोम मात्र भन्ने हो नि त सब्सक्राइब टु सोम मोटो ब्लग्स भन न सब्सक्राइब टु भन त भाइ दाँत देखाइदियो नि सोम मोटो ब्लग्स ल ल ल ल है ब्रदर टक्कलाई होइन सब्सक्राइब गरिहाल्ने है सब्सक्राइब गरिहाल्ने एकदम दामी दामी कन्टेन्टहरू आउँदैछ बिस्तारै है त ल ओके सी यु इन द साइक्लिङ के भन्न चाहनुहुन्छ हामी चाहिँ अहिले बुढालिङ कण्ठदेखि अब हामी टोखा होइन त टोखा वे चाहिँ स्टार्ट गर्दैछौँ मुर्खु भन्ज्याङ त्यो जाँदैछौँ अब होइन भन्ज्याङ अरू के हाम्रो केटाहरू यता छ होइन केटाहरूमा पनि यसो देखाउँदैछु म होइन रमाइलो भइरहेछ नि होइन कस्तो भइरहेछ यसो भनौँ है सबैले सबैतिर आउँदैछु म हेलो रमाइलो भइरहेछ नि होइन एकदम अन रेकर्ड सो मोटो ब्लग प्लिज शेयर सब्सक्राइब एन्ड कहाँ हुन्छ सब्सक्राइब भयो रेडी भयो ओके नाउ वी आर अबाउट टु गो लास्ट अनकम्फर्टेबल फिल भएको छ मलाई भएन को भएन भएन दाइ भएन दाइ भएन तपाईँ के यस्तो भएन भएन मलाई स्टामिना हुनु परेन काम छैन एउटा युनिक पोइन्ट छ भ्यू पोइन्ट त्यो भ्यू पोइन्टमा स्टप गर्ने काठमाडौँलाई हेर्ने स्कुटरमा चढेर काठमाडौँ देखिँदैन साइकलै चढ्नुपर्छ लाउन सक्छ यार आज ओइ अलि बिस्तारी I'm just enjoying the view. Oi, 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 oi. Hello, sir. ठिकै छ रमाइलो भइरहेछ कस्तो कराएको यार कराएको नि हुइली हान्दिउँ हुइली हान्दिउँ हुइली कराम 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 के भयो तपाईँलाई झ्याप्पै रोकिदिएर क्या जाम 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 काली रातो चाहिँ होला तपाईँ ओए बिस्तारै बिस्तारै त्यो अगाडिको ब्रेक नलगाउनु ठोक्यो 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 बिस्तारै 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 बाटो त कस्तो दामी यार यहाँ दामी यो हो नि बाटो भनेको एक्चुअली बाइक राइडमा पनि आउनुपर्छ यो बाटो चाहिँ तनाव भइरहेको अब
हावा गयो अब चाहिँ साइकल चेन्ज गर्दैछु होइन कस्तो रमाइलो थियो यो साइकल यार के का यो हावा गएको हो कि पञ्चर भएको ए पन्चरै भएको अघि म यस्तोमा आइरहेको थिएँ धन्न पञ्चर भएर यहाँ राख्दै पञ्चर भएर ए त्यो गाडी निकाल्यो यो राख अनि ओके चेन्जिङ अब चेन्जिङ अहिले फिलहाल तपाईँले यो चलाइहाल्नु पऱ्यो है मेरो नामको रहेछ यो हो होइन रहेछ शुक्ला श्रेष्ठ रहेछ लु चलाउनुहोस् लाउनु 100 हो यो चाहिँ के हो यसको चाहिँ यसको चाहिँ सेम यो चाहिँ अलिकति होचो रहेछ यो चाहिँ वाला चाहिँ होइन पङ्चर भइरहेको पङ्चर जाम जाम कस्तो हुँदैछ एकदम रमाइलो यहाँ शीतल हावा खाइरहेको छ हामी उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ अक्सर हाम्रो उहाँको नाम चाहिँ के अरे अक्षय कुमार दुलाल सो हाम्रो चाहिँ हाम्रो गाइड अफ द डे उहाँले चाहिँ एकदम हाम्रो राम्रोसँग गाइड हामी मुखु भन्ज्याङबाट के अरे त्यहाँबाट चाहिँ बसमा हो ओके त्यहाँबाट झन् राम्रो थियो नि यार बाटो त प्लानमा चाहिँ के हुन्छ नि हुन ठिकै छ हजुर डिजास्टर आवर ल ओके लेट्स गो हजुर एभ्रीबडी कैन फिल लाइक ए मुर्खु भन्दै गएर हामी लन्च गर्ने हो ए ओके ल लेट्स गो मुर्खु भन्छ भर्खर हुने सल्टिया के भन्छ निजी यो अरुण क्यामेरा के बोल्न चाहनुहुन्छ केही बोल्नु भन्दाखेरि पनि मेरो लागि साइकल चाहिँ एकदम ठुलो भयो क्या त्यही हो साट्ने हो तपाईँको झन् ठुलो छ ओके सो राइट नाउ अहिले चाहिँ हामी तारकेश्वरमा छौँ होइन जस्तै अब मुर्खु भन्ज्याङ पुग्न चाहिँ आधी घन्टा होला मेबी दिदीले मलाई हान्नुहुन्छ यार के हो दिदी त पुरै बवाल चलाउनु भएको छ त ए दिदी लड कहाँ त्यसो चलाउनु भयो दुवै ब्रेक लाउनु न स्लिप भइरहेछ तपाईँको स्लिप भइरहेछ है त्यो बिस्तारै दुवै बिस्तारै क्या एकैचोटि झ्याप्पै गर्ने होइन नि त तपाईँको पुरै स्लिप भइरहेछ हो बिस्तारै आउनुहोस् ल कस्तो मजाको हावा आइरहेछ क्या मजाको हावा आइरहेछ अहिले चाहिँ कस्तो दामी छ क्या यो हो नि त नेचर भने यता घर भएको मान्छेहरू दिनदिनै यस्तो मजाको हावा खाएर बसिरहेछ हामी काठमाडौँमा गएर त्यस्तो हावा खाएर बसिरहेछ नाइ दाइ म बेसरी चलाउने बेसरी चलाउने दाइ कुदाउ स्पिड 1 2 वाउ कस्तो राम्रो यार यो हो नि त खाली उकालो मात्रै आइदिन्छु को लड्या को यस्तो राम्रो रोड लड्या दाइ आई लभ माई मदरल्यान्ड भयो हो केही छैन हेलो गाइज सब्सक्राइब टु सो मोटर ब्लग्स युट्युबमा जाने सो मोटर ब्लग सर्च गर्ने अनि सब्सक्राइब गर्ने है गुड बोइज आई एम फ्रम काठमाडौँ ओके गुड बोइज
पुरा इङ्ग्लिस हान्दियो त केटाहरूले अहिले हामी हिँडिरहेको छौँ होइन अहिले चाहिँ लास्ट थाक्यो गएर भएछ लास्ट उकालो छ अफरोड पनि छ एन्ड हामी अहिले चलाउन नसकेर यसरी गरिरहेछौँ यसरी तर अघि हामी चलाएको पनि थियो तर अब चाहिँ धेरै भयो क्या तर फाइनल्ली कोही आउन चाहनुहुन्छ भने फाइनल्ली हामी डेस्टिनेसनमा पुग्न लागिरहेछौँ आउन चाहनुहुन्छ भने यो वे चाहिँ मलाई चाहिँ राम्रै लाग्यो है त्यस्तो नराम्रो छैन नि त होइन राम्रो पनि छैन भ्यूहरू एकदम राम्रो कहिलेकाहीँ अप्ठ्यारो कहिलेकाहीँ सजिलो सजिलो होइन उकालो ओह्रालो जिन्दगानी यस्तै हो त्यस्तै हो सो आई सजेस्ट अल टु गाइज टु कम हियर वान्स होइन इफ यु आर साइकल लभर साइक्लिङ लभर भनौँ न साइकल भनौँ ओके सो दिस इज द भ्यू वाउ नाइस भ्यू हामी आइसकेछौँ होइन अब चाहिँ हामी ग्रुप फोटो लिनु भने चाहिँ यहाँबाट चाहिँ यहाँसम्म मात्र रहेछ हाम्रो साइक्लिङको हात पुरै दुखिरहेछ होइन हात अनि त्यसपछि होइन अरू चाहिँ अब दुखिरहेछ अरू केही भएको छैन अनि त्यसपछि अब हामी गाडीमा जाँदैछौँ हाम्रो टुरिस्ट बस अनि साइक्लिङहरू सबै यता राख्छ त्यो गाडीमा एन्ड देन विल बी गोइङ अब जान सक्छ तर लास्ट उकालो छ क्या सबै हामी ग्रुप फोटो लिन्छौँ एन्ड देन विल बी गोइङ अप धुलोले पुरै तनाव बनाइसकेको छ घरमा गएर चाहिँ टक्क एकचोटि नुहाएपछि सफ्टी केटा कस्तो हुँदैछ मजा आइरहेको छ यार होइन साइक्लिङ पुगेको त थिएन अब त्यही पनि अब चित्त बुझाइरहेको छ एउटा गुनासो भोग्लाइरहेछ भोग्लाएछ लास्टै भोग्लाएछ तिम्रो खाना खानेहरूलाई भोक त लाग्छ नि त्यही भएर आज रुपेशले खाना खाँदैन खाना खाने म भनेको छ म खाना खाँदिनँ म साइक्लिङै गर्छु भनेर खाए पनि बस उसको भाग पनि हामीले खानेछौँ आज चोदन भजनमा लगिने छ अहिले चाहिँ हामी खाना खानको लागि यता आउँदैछौँ होइन हल्का फ्रेस पनि हुन बाँकी छ किनभने अति धुलो भयो क्या अति धुलो अनुहार पुरै हात पुरै धुलो छ होइन ओके ठाउँ त राम्रो छ लेट्स राइड ओके ठिक छ गुड टोक्ने भन्छ तनाव हुन्छ भ्यू टावर चाहिँ त्यहाँ छ होइन अब हामी त्यहाँ जान्छौँ कि जाँदैन थाहा छैन हामी यहाँ चाहिँ अब खाना खाइसक्यौँ मजाले खायो अनि जे होस् टन्न भयो होइन यस्तो अब बिहान ब्रेकफास्ट बस एकैचोटि खाना खाँदैछ अहिले चाहिँ एकदम मिठो भयो एकदम बवाल भयो आजको दिन एकदम चिल भयो तर त्यत्रो ठाउँबाट त्यस्तै अब 20 किलोमिटर भने जस्तो लागेको थियो अब कति किलोमिटर हिँड्यो हामी होइन तर मजा आयो तर हातहरू चल्नु दुखिरहेछ अनि अब घरमा गएर रेस्ट गर्नुपर्छ सब ठिक हुन्छ जस्तो लागेको छ ओके सो अब हामी अब मुड भन्दै गइहाल्यो भने चाहिँ हाम्रो पनि क्लिप आउनु छ अब हामी जाँदैन जस्तो लागिरहेको छ अब सबैजना एकचोटि अब अफिसमा जाने अफिसबाट बाइकमा बस्छ त्यसै घरमा आनन्दले बस्छ त्यो आजको दिन राम्रै रमाइलो भइरहेको छ लागिसकेको छ होइन मिठो यात्रा भयो रमाइलो अब चाहिँ हामी सबैजना यिनीहरू चाहिँ छैन
थ्याङ्क यू सो मच फर वाचिङ एकदम रमाइलो भयो फेरि पनि त्यस्तो कन्टेन्टहरू आउँदै गर्छ सो सब्सक्राइब द च्यानल एन्ड यस आजको भ्लग चाहिँ यति नै सी यू इन द नेक्स्ट भिडियो